नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 8 को युनिट 4 जसको टपिक रहेको छ बायोग्राफी त्यसको बारेमा पढ्न जाँदैछौँ। है त ल सुरु गरौँ। फर्स्टमा त वी हैव टु नो व्हाट बायोग्राफी मीन्स। अब बायोग्राफी भनेको के हो त? के जस्तो लाग्छ त? मैले यहाँ लेखेको छु हेर्नुस् त, एन एकाउन्ट अफ समवान्स लाइफ रिटन बाइ समवान्स एल्स। ठीक छ, कसैले हैन एउटा व्यक्तिले अरु कुनै व्यक्तिको बारेमा लेखिएको डकुमेन्टलाई बायोग्राफी भनिन्छ। अर सिम्पली बायो हैन, उसले चाहिँ के गर्यो, कहाँ जन्म्यो, उसको चाइल्डहुड कस्तो थियो, उसले के अचिभमेन्ट गर्यो, इच एन्ड एभ्रिथिङ लेख्ने डकुमेन्टलाई बायोग्राफी अर बायो भनेर भनिन्छ। फेरि पढे मैले, एन एकाउन्ट अफ समवान्स लाइफ रिटन बाइ समवान एल्स भनेर। ठीक छ, बायोग्राफी भनेको त बुझियो। अब तल 1 मा रिडिङ छ, डु यु नो द पिपल इन द पिक्चर्स? What do you know about them? What are they known for? भनेर भनेको छ। सो फर्स्ट वान, फर्स्ट को हो त? यसो हेर्नुस् त, को जस्तो लाग्छ तपाईलाई? ही इज भानुभक्त आचार्य। मैले लेखेको पनि छु है अगाडि थोरै सरी। ओके, ही इज भानुभक्त आचार्य। अब भानुभक्त आचार्यलाई के भनेर चिनिन्छ त? आदिकवि भानुभक्त आचार्य। आदिकवि भनेको के हो त? फर्स्ट पोएट भनेर भनेको है। फेरि आदि भनेको हाफ भनेर नबुझ्नु होला है। फर्स्ट नेपाली पोएट भनेर भानुभक्त आचार्यलाई चिनिन्छ। he was the first writer to translate the great epic Ramayana from Sanskrit to Nepali। है त, संस्कृतबाट रामायणलाई नेपालीमा पनि उहाँले ट्रान्सलेट गर्नु भएको थियो। र अनदर थिङ इज ही वाज बोर्न अन 1814 एन्ड डाइड अन 1868 एडी। है त, ओके, यो कुरा भयो। र सेकेन्ड वान, यहाँको फिमेल हुनुहुन्छ, उहाँ चाहिँ पारिजात। र पारिजात तपाईले सुन्नु भएको पनि छ। उहाँको रियल नेम के छ त? विष्णु कुमारी वाइवा। र उहाँलाई चाहिँ उहाँको पेन नेम भनेर भन्छ पारिजात है। पारिजात भनेर चिनिन्छ। को हुन् त उहाँ? विष्णु कुमारी वाइवा। विष्णु कुमारी वाइवा भनेर चिनिन्छ है। बट सी रोट अन्डर द पेन नेम पारिजात। र उहाँको एकदमै पपुलर वर्क के थियो त भन्दाखेरि सिरिजको फूल है, जुन चाहिँ अहिले पनि युके युनाइटेड स्टेट्सको करिकुलममा चाहिँ एकदमै पपुलर छ है, सिरिजको फूल भन्ने उहाँको वर्क। र अब हेरौँ यहाँ के छ त भनेर। र सिरिजको फूलको कुरा गर्दाखेरि है, सिरिजको फूल भनेको नोभल हो र तपाईले पनि पढ्न सक्नुहुन्छ है। र यसलाई चाहिँ है के त इन्टरनेसनली ब्लू मिमोसा भनेर चिनिन्छ है। यो चाहिँ तपाईले पछि नेपाली एउटा कुन बुक छ त्यसमा पनि पढ्नुहुन्छ है। कुन क्लासको चाहिँ मैले बिर्से, तर पढ्नुहुन्छ है त। ब्लू मिमोसा भनेर छ। र विष्णु कुमारी वाइवा पारिजातको जीवनी पढ्नुहुन्छ त्यता। ओके, छोड्दिउँ, हामी इङ्ग्लिसमै हौ है। नेपालीको तपाईहरुले पढ्नु नै हुन्छ है त। ओके, 2, क्यान यु थिंक अफ सम इन्फ्लुएन्सल Can you think of some influential figures that made great contributions for their nations? Complete the following table with the information about them भनेर भनेको छ। र मैले यहाँ गौतम बुद्ध, तेन्जिङ नोर्गे र झमक घिमिरे भनेर लेखेको छु। अब उहाँहरु को हुनुहुन्छ त हेरौँ है। सो द फर्स्ट वान इज गौतम बुद्ध अथवा सिद्धार्थ गौतम है। अब हामीलाई गौतम बुद्ध भनेपछि त वी अल नो है, लाइट अफ एसिया। He was born sometime between 1624 BC and 563 BC है। एक्ज्याक्टली थाहा छैन, यो चाहिँ बिट्विन भनेर भनिन्छ। र उहाँलाई चाहिँ द अवेकेन्ड अर इन्लाइटेन्ड वान भनेर हामीले चिन्छौं है त। अब उहाँको कन्ट्रिब्युसन के थियो त भन्दाखेरि टु स्प्रेड अवेरनेस अबाउट ह्युम्यानिटी इन द वर्ल्ड है। र उहाँको अल्टिमेट गोल भनेको इन्लाइटमेन्ट थियो। ही बिलिभ्स
His beliefs are embodied in his 4 noble truths भनेर छ है त्यो कुरा छ। अब उहाँको टिचिङहरुको बारेमा त यु नो इट हैन, सबैको फलो गर्ने हैन, राम्रो काम गर्ने हैन, सबैलाई हेल्प गर्ने, काइन्ड हुने भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको थियो। नेक्स्ट तेन्जिङ नोर्गे शेर्पा भनेपछि तपाईले के बुझ्नुहुन्छ त? तेन्जिङ नोर्गे शेर्पा भनेपछि उहाँ चाहिँ फर्स्ट नेपाली टु रिच समिट अफ माउन्ट एभरेस्ट है, एलोङ विथ को त भन्दाखेरि हाम्रो सर एडमन्ड हिलारीसँग चाहिँ उहाँ चाहिँ माउन्ट एभरेस्टको समिटमा पुग्नु भएको थियो तेन्जिङ नोर्गे है। उहाँको कन्ट्रिब्युसन भनेको के थियो त? टु फर्स्ट नेपाली टु रिच द समिट अफ माउन्ट एभरेस्ट कहिले थियो त भन्दाखेरि मे 29 1953। अब यस्तै गरी झमक घिमिरे तपाईले सुन्नु भएको होला, आई थिंक सो। झमक घिमिरे भनेपछि फर्स्ट थिङ तपाईको माइन्डमा के आउँछ मलाई भन्नुस् त? झमक घिमिरे भनेको नेपाली राइटर हुन् जसले चाहिँ खुट्टाले लेख्थिन् विथ हर लेफ्ट फुट है, र उहाँलाई चाहिँ मदन पुरस्कार पनि दिएको थियो फर हर अटोबायोग्राफी है, जीवन काँडाकी फूल भन्ने। सी वाज बोर्न अन जुलाई 5 1980 है त, यो कुरा छ। र उहाँलाई चाहिँ पपुलरली जीवन काँडाकी फूल भन्ने उहाँको अटोबायोग्राफीमा चाहिँ चिनिन्छ भन्ने कुरा भयो। ओके, यति भयो है त। यहाँनिर अझै लेख्नु पर्ने छ अब तपाईले अरु हैन, मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई, बालकृष्ण शर्मा हैन, यस्तै गरी अमर सिंह थापा, अनिल गुरुङ, धेरै जना हुनुहुन्छ, उहाँहरुको चाहिँ लेख्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईले रिसर्च गरेर लेख्नु होला, मैले अलिकति तपाईहरुलाई भनिदिएँ। अब नेक्स्ट हेरौं गणेश मान सिंहको यहाँनेरि बायोग्राफी छ है त। अब बायोग्राफी कस्तो हुन्छ त भनेर हामी यहाँ हेर्छौं। बी स्टडी विथ द टेक्स्ट and note down the important events that happened in life of Ganesh Man Singh. Ganesh Man Singh, the Iron Man. Ganesh Man Singh is publicly acclaimed as all acceptable leader of democracy. It is a sign of respect that all the Nepalese show towards him that they call him supreme leader. He was born to a well-to-do family on November 9, 1915 in 𝘄𝗶𝗹𝗹, Kathmandu, as son of Gyan Man Singh and Sanunani Shrestha Singh. His father died when he was 6, so his grandfather Ratna Man Singh brought him up. He studied in Darbar High School till grade 6. He was expelled from school for not respecting his fellow students who were Vanas. He went to India to continue his studies. After completing his ISc from Vidyasagar College, he returned to Nepal. As soon he returned to Nepal, he planned to protest against the autocratic rulers of Nepal. In 1940, he joined the Praja Parishad, the first political party in Nepal. Unfortunately, he was arrested on October 18, 1940. Though he was sentenced to life in prison for anti-Rana activities, he ultimately escaped from Bhadragol jail in 1944. After that, he fled to India. In 1949, he became one of the founding members of the Nepali Congress. Following this, he played a significant role to overthrow the Rana regime. In 1950, in 1958, he became a cabinet minister. However, after the coup by late King Mahendra on 31st December 1960, he was arrested and kept at Sundarijal military detention camp for 8 years. Yet, he refused to let his spirit be broken. Instead, he became one of the main leaders advocating democracy in Nepal after he was released on 30th October 1968. He spent many years struggling against the partyless panchayat system.
Finally, he led the Nepalese democratic movement in 1990, which overthrew the panchayat system. After the restoration of democracy in 1990, he transcended above the party politics. Later, he started working in favor of nation and his people. यहाँ हर भएछ his people है यो. Sadly, the Iron Man died on September 18th, 1997 in 𝘄𝗶𝗹𝗹, Kathmandu. 𝘂𝗁𝘂𝗂𝗃 Singh was awarded the United States Peace Run Prize in 1990. Moreover, he was the first Asian to be honored with the United Nations Human Rights Award, which he received in 1993. He was the first commoner to receive the State Funeral in Nepal भनेर भनिएको छ. अब यसमा बुझ्नुपर्ने कुरा के त फर्स्ट यो के हो त बायोग्राफी हो. कसको त गणेशमान सिंहको, जुन चाहिँ अरु कसैले लेखिदिएको हो. उहाँ चाहिँ यतिमा जन्मिनु भयो, उहाँको फादरको नाम यो हो, मदरको नाम यो हो, उहाँले यो ठाउँमा पढ्नु भयो, पढाउनु भयो हैन. इच एन्ड एभ्रीथिङ यहाँ लेखिएको छ. हो यही नै हो उहाँको अटोबायोग्राफी हैन, बायोग्राफी. अब यहाँ के छ त एकचोटी सरर हेरौं, नेपालीबाट बुझ्ने प्रयास गरौं है त. ल अब उहाँ कहिले जन्मिनु भएको रहेछ? नोभेम्बर 9, 1915 टु अ वेल टु डु फ्यामिली भनेको अलिकति हुने खाने फ्यामिलीमा. र उहाँ कहाँ पढ्नु भयो त? टिल 6th ग्रेड दरबार हाई स्कुलमा पढ्नु भयो है. त्यो बेला हैन राणाहरुको पिरियडमा दरबार हाई स्कुलमा चाहिँ सबैले पढ्न पाउने थिएन है. दरबार हाई स्कुल भनेको त रत्न पार्क, काठमाडौँ रत्न पार्क नेरी छ है त. सो त्यहाँ पढ्नु भयो र त्यहाँबाट उहाँ एक्सपेल्ड हुनुभयो, निष्कासित हुनुभयो. किन भन्दाखेरि चाहिँ आफ्नो हैन राणा साथी हैन राणा विद्यार्थीलाई चाहिँ रेस्पेक्ट नगरेको भएर उहाँ एक्सपेल्ड हुनुभयो. र त्यसपछि उहाँ इन्डिया जानुभयो र आफ्नो आईएससी कम्प्लिट गर्नुभयो फ्रम विद्यासागर कलेज. त्यसपछि नेपाल फर्किनुभयो र नेपाल फर्किने बित्तिकै उहाँले है नेपालको अटोक्रेटिक रुलर को चाहिँ अगेन्स्टमा प्रोटेस्ट गर्ने प्लान गर्नुभयो. त्यसपछि उहाँले प्रजा परिषद, हेर्नुस् है यो कुरा थाहा पाउनु पर्यो, प्रजा परिषद द फर्स्ट पोलिटिकल पार्टी अफ नेपाल है. फर्स्ट पोलिटिकल पार्टी अफ नेपाल भनेपछि प्रजा परिषद जोइन गर्नुभयो इन 1940 र त्यसपछि उहाँ एरेस्टेड हुनुभयो अक्टोबर 18, 1940 मा. र उहाँलाई चाहिँ लाइफ इन प्रिजन है, आजीवन कारावास भनेर भन्छ नि हैन, त्यो चाहिँ उहाँले चाहिँ एज अ पनिशमेन्टको रूपमा पाउनुभयो. र तर पनि उहाँले 4 वर्षपछि प्रिजनबाट उहाँ चाहिँ भाग्न सफल हुनुभयो र त्यसपछि इन्डिया जानुभयो 1944 मा. त्यसपछि 1949 मा उहाँ र अरु मिलेर नेपाली कांग्रेस फाउन्ड गर्नुभयो, नेपाली कांग्रेस बनाउनु भयो है. ही वाज वन अफ द फाउन्डिङ मेम्बर्स र उहाँले चाहिँ एकदमै सिग्निफिकेन्ट रोल खेल्नुभयो. केमा त भन्दाखेरि टु ओभरथ्रो राणा रिजिम एन्ड ब्रिङ डेमोक्रेसी इन नेपाल. In 1958, he became cabinet minister. However, after the coup by later King Mahendra on 31st December 1960, यहाँनेरि कता छ त भन्दाखेरि however after the coup भनेर भनेको छ. त्यो भनेको के हो? आफ्टर द coup भनेको के हो त भन्दाखेरि इल्लिगल एक्सन है, जुन चाहिँ संविधानमै छैन, त्यसलाई चाहिँ आफ्नो पावरको मिसयुज गरेर गर्ने एक्सनलाई coup भनेर भनिन्छ है. भनेको a sudden violent and illegal seizure of power from a government है. र किङ महेन्द्रले त्यस्तो गरेपछि उहाँलाई चाहिँ डिटेन्सन क्याम्प, सुन्दरी मिलिटरी डिटेन्सन क्याम्पमा पठाइयो 8 वर्षपछि. ठीक छ. र 8 वर्षपछि उहाँ रिलिज हुनुभयो 1968 मा. र he spent many years struggling against the partyless पंचायत सिस्टम. पार्टीलेस पंचायत सिस्टम चाहिँ एकदमै अटोक्रेटिक थियो, स्टिल अटोक्रेटिक थियो, एकदमै रुड थियो भनौं न हैन. हो उहाँले चाहिँ पंचायत सिस्टमको अगेन्स्टमा धेरै नै
लडाईं गर्नुभयो, फाइट गर्नुभयो, स्ट्रगल गर्नुभयो र फाइनल्ली नेप्लिज डेमोक्रेटिक मुभमेन्ट 1990 मा उहाँले हैन हुन त सबै नेपाली हो, उहाँ पनि एउटा सिग्निफिकेन्ट रोल खेल्नुभयो टु ओभरथ्रो द पञ्चायत सिस्टम र त्यसपछि डेमोक्रेसी को रिस्टोर भयो। त्यसपछि उहाँले देश र जनताको हितमा काम गर्न सुरु गर्नुभयो। त्यसपछि स्याडली द आइरन म्यान है, नेपालको आइरन म्यान भनेर चिनिन्छ, उहाँ सेप्टेम्बर 18, 1997 मा उहाँ चाहिँ स्वर्गवास हुनुभयो, हि डाइड भनेर भनेको छ। र गणेशमान सिंह वाज अवार्डेड द युनाइटेड स्टेट्स पीस रन प्राइज इन 1990। ठीक छ, र उहाँ चाहिँ फर्स्ट एजियन हुनुहुन्थ्यो विथ द युनाइटेड नेसन ह्युमन राइट्स अवार्ड which he received in 1993, जुन चाहिँ उहाँ पास्ट अवे भएको 3 वर्षपछि उहाँले पाउनुभयो। ठीक छ, र he was the first commoner to receive the state funeral in Nepal है। स्टेट फ्युनेरल भनेको चाहिँ जस्तै अलिकति रोयल फ्यामिली, अलिकति प्रेस्टिजियस फ्यामिलीलाई दिइने फ्युनेरलको एउटा सम्मान हो र उहाँ चाहिँ फर्स्ट कमनर हैन, उहाँ त जनता एउटा कमन पिपुल हुनुहुन्थ्यो हैन, उहाँ चाहिँ फर्स्ट पर्सन हुनुभयो टु रिसिभ द स्टेट फ्युनेरल इन नेपाल है त। यति छ, गाह्रो छैन, सजिलो छ। अब यसको एक्सरसाइज गरौँ। वेज विथ वर्ड्स। A. There are many political parties in Nepal. We live in a multi-party के हो त? यसमा मल्टी पार्टी डेमोक्रेसी, यहाँनिर डेमोक्रेसी भनिन्छ है त, डेमोक्रेसी। र तपाईहरुलाई थाहा छ है डेमोक्रेसी भनेको के हो? अब्राहम लिंकनले भन्नु भएको छ, फर द पिपुल, बाइ द पिपुल, टु द पिपुल भनेर है। जनताले राज गर्ने, जनताको लागि भन्ने कुरा छ हैन। डेमोक्रेसी इज अ फर्म अफ गभर्नमेन्ट इन विच the people have the authority to choose their governing legislators भनेर भन्छ है। जनताले छानेको सरकार, जनताको हितमा काम गर्ने सिस्टम भनेर बुझिन्छ। ठीक छ, ओके। Everyone accepted Ganeshman Singh as the leader during the Nepalese democratic movement in 1990. Therefore, he was known as the of Nepalese भनेर छ यहाँनिर। अब के छ त? Therefore, he was known as the leader of Nepalese। यहाँनिर लिडर देखि है, फेरि यो यही ठीक छ ल। देन नेक्स्ट, रत्नमान सिंह was a Badakaji. He worked in the Rana's palaces. He had managed everything in his family. Ganeshman Singh was born in such a family भनेर छ। Such a यसमा के ठीक हुन्छ त? Such a well to do family भन्ने कुरा छ है, माथि पनि well to do भन्ने कुरा छ। well to do family भनेको चाहिँ अरूको दाजुमा कमनर भए पनि हुने खाने एकदमै प्रेस्टिजियस फ्यामिली भन्ने कुरा बुझिन्छ। डी, इफ स्टुडेन्ट्स ब्रेक रुल्स एन्ड रेगुलेसन्स दे क्यान बी, माथि मैले एक्सपेल्ड देखेको छु, यहाँनिर हेर्नुहोस् त एक्सपेल्ड हो हैन। स्कुलको रुल एन्ड रेगुलेसन मानेन भनेदेखि एक्सपेल्ड हुन्छ, निकालिन्छ, निष्कासित हुन्छ भनेर भनेको एक्सपेल्ड। र though he was sentenced to life in prison, he escaped from the jail. माथि escaped छ है त, he escaped from the jail. Match the words in column A with their meanings in column B भनेर छ। अब यो हेरौँ है त, ट्रान्सेन्ड, कोप, रिस्टोरेसन, एडभोकेटिङ, स्टेट फ्युनेरल भनेर छ। अब यसको के छ त भन्ने कुरा हामी हेरिहालौँ है त। म्याच द फलोइङ सजिलो छ। ट्रान्सेन्ड भनेको के हो त भन्दाखेरि टु गो बियोन्ड द युजुअल लिमिट्स अफ समथिङ है त। बी अर गो बियोन्ड द रेन्ज अर लिमिट है त। सीमा नाग्ने भनेर भन्छ नि, हो ट्रान्सेन्ड भनेर भनेको। त्यसपछि कोप,
कोप भनेको हेर्नुस् त मैले एउटा इलिगल एक्सन टु चेन्ज गभर्नमेन्ट टु मिसयुज द पावर अफ गभर्नमेन्ट भनेको थिएँ। यहाँ 4 नम्बरमा छ सडन एन्ड अनलफुल चेन्ज अफ द गभर्नमेन्ट। रिस्टोरेसन भनेको पहिला केही कुरा छ त्यो चाहिँ बिग्रियो त्यसलाई फेरि फिर्ता ल्याउने, रिस्टोर गर्ने। ठीक छ, रिस्टोरेसन। ब्रिङ ब्याक अ सिस्टम द्याट एक्जिस्टेड प्रिभियसली भन्ने कुरा छ। त्यसपछि एडभोकेटिङ। एडभोकेटिङ भनेको सपोर्ट समथिङ पब्लिकली, केही कुरालाई पब्लिकली सपोर्ट गर्ने कुरालाई एडभोकेटिङ भनेर भनिन्छ। स्टेट फ्युनेरल भनेको यहाँनेरि द फ्युनेरल गिभन बाई द गभर्नमेन्ट इन अनर अफ ग्रेट पिपल। द फ्युनेरल गिभन बाई गभर्नमेन्ट इन अनर अफ ग्रेट पिपल। सजिलो छ है त। ल, एन्सर दिज क्वेसन्स। हु इज गणेश मानसिंह? गणेश मानसिंह को थिए त? तपाईलाई को थिए जस्तो लाग्छ? ल मलाई भन्नुस् त, हामीले त पढ्यौं हैन? ही वाज अ पोलिटिकल लिडर। जसले चाहिँ के काम गर्नुभयो त भन्दाखेरि गणेश मानसिंह वाज द लिडर अफ डेमोक्रेटिक मुभमेन्ट of 1990 in Nepal. He is revered as the father of democracy and iron man of Nepali politics भनेर लेखौं है त। Who is Ganesh Mansingh? Ganesh Mansingh was the leader of the democratic पुगेन है त। म यसलाई थोरै जुम आउट गरेँ। डेमोक्रेटिक मुभमेन्ट of 1990 in Nepal, who protested against the autocratic rule of the Ranas. The autocratic rule of the Ranas भनेर भन्ने। ठीक छ ल। अब छ where was he born भनेर। उहाँ चाहिँ कहाँ जन्मिनु भएको थियो त भन्दाखेरि he was born in इटमोबुल काठमाडौँ भनेर भन्ने है। यहाँनेरि छ he was born in इटमोबुल काठमाडौँ, ITUMBAHAL. He was born in इटमोबुल काठमाडौँ। त्यसपछि छ where did he study? उसले हाम्रो गणेश मानसिंहले कहाँ स्टडी गरेका थिए त? फर्स्टमा he studied in Darbar High School until grade 6. Then he was expelled because of the accusation that he did not respect his fellow students who were Ranas. And then he went to India for his further studies and he completed his ISC from Vidyanagar College भनेर भन्ने। ठीक छ, सजिलो छ, केही गाह्रो छैन। त्यसपछि why was he expelled from दरबार हाई स्कुल? किन उनी एक्सपेल भएका थिए त दरबार हाई स्कुलबाट भन्दाखेरि because he was expelled है। He was expelled from the Darbar High School for not respecting his fellow students who were Rana. फेरि एकचोटि मैले रिपिट गरेँ, he was expelled from the school for not respecting his fellow students who were Rana है। यहीँनेरि ठ्याक्कै एन्सर नै दिएको छ। यो लाइन हेर्नु होला है। ल, त्यसपछि हेरौँ why did he join the प्रजा परिषद? अब उनलाई चाहिँ राणाको अटोक्रेटिक गभर्नमेन्टमा चाहिँ एकदमै उनलाई मन परेको थिएन। त्यसकारणले he planned to protest against the autocratic rulers of Nepal. That's why he joined the Praja Parishad, which is the first political party of Nepal भनेर भन्ने है। यो पनि सजिलो छ। सो यसको कुरा हेरौँ थोरै, लेख्छु है त म। He joined
He joined the Praja Parishad because he wanted to protest against the autocratic system of Ranas. Autocratic system of Ranas गर्ने. Why was he sentenced to life in prison? किन उनलाई चाहिँ लाइफ सेन्टेन्स दिएको थियो त भन्दाखेरि उनले चाहिँ राणाहरूको विरुद्ध प्रोटेस्ट गरेको कारणले. कहाँ भनेको छ त ठ्याक्कै यहाँनिर छ हेर्नुस् है. उनलाई चाहिँ लाइफ इम्प्रिजनमेन्ट दिएको थियो है. उनले चाहिँ 1940 मा प्रजा परिषद जोइन गरे. त्यसपछि he was arrested and he was sentenced to life in prison for anti-Rana activities भनेर भन्ने है त. यहाँनिर he was sentenced to life in prison for anti-Rana movement भनेर भन्ने अथवा for protesting against Ranas भनेर पनि भन्न मिल्यो. त्यसपछि when was the panchayat system overthrown भनेर भनेको छ. कहिले त भन्दाखेरि यहाँनिर 1990 को Nepalese democratic movement मा यहाँनिर ठ्याक्कै भनेको छ हेर्नुस् त. Finally he led the Nepalese democratic movement in 1990 which overthrew the panchayat system. भनेपछि the panchayat system was overthrew in 1990 after Nepalese democratic movement भनेर भन्ने. ठीक छ ल. इन कति त 1990 मा. ल अब 2 हेरौँ. Find what happened in the life of 𝘂𝗶𝗃. Write a sentence for each date in the given in the table भनेर भनेको छ. November 9, 1995 मा हेर्नुस् त के भएको थियो त. He was born. ठीक छ. यहाँनिर लेख्नु पर्यो तपाईले he was born अथवा 𝘂𝗶𝗃 was born. त्यसपछि 1940 मा के भएको थियो यसो हेर्नुस् त कहाँनिर छ त भन्दाखेरि 1940 मा he joined प्रजा परिषद. ठ्याक्कै कहाँनिर छ त यहाँनिर छ. he joined प्रजा परिषद 1940 मा. he joined प्रजा परिषद which was the first political party in Nepal. तपाईलाई which is the first political party of Nepal भन्दाखेरि प्रजा परिषद भन्ने कुरा थाहा पाउनु पर्यो. त्यसपछि अक्टोबर 18, 1940 मा के भयो त उसलाई चाहिँ कता छ त यहाँनिर he was arrested भनेर लेख्नु पर्यो हैन. उसलाई चाहिँ अरेस्ट गरेर लाइफ इम्प्रिजनमेन्ट दिएको थियो. he was arrested. त्यसपछि 1944 मा के भयो त भन्दाखेरि उनले जेलबाट एस्केप गरे. he escaped from jail. ठीक छ. he escaped from jail. 1949 मा हेर्नुस् त कहाँ छ त 1949 मा के भयो त भन्दाखेरि he became one of the founding member of Nepali Congress. He became founding member of Nepali Congress. अब 1950 मा के भयो त यसो हेर्नुस् त 1950 मा the Rana regime was overthrown. The Rana regime was overthrown. Then next 1958
सो 1958 मा के भयो त भन्दाखेरि he became a cabinet minister. He became a cabinet minister. Then 1960 मा हेर्नुस् त 1960 मा after the coup by late King Mahendra on 31st December 1960 भनेर भनेको छ। अब यसलाई 1960 मा के भयो त भन्दाखेरि he was arrested and kept at Sundarizal military detention camp for 8 years भन्न मिल्यो, अथवा the King Mahendra dissolved the government पनि भन्न मिल्यो है त। King Mahendra dissolved the government. 30th October 1968 मा हेर्नुस् त के भयो त त्यहाँनिर he was released है, माथि चाहिँ एरेस्ट हुनु भएको थियो, then he was released. He was released from Sundarizal detention camp. 1990 मा हेर्नुस् त अब माथि 1990 मा के भयो त Nepalese democratic movement भयो which overthrew the panchayat system. ठीक छ, panchayat system was overthrown. Then 1993. So 1993 मा he received UN Human Rights Award. He received UN Human Rights Award. Human Rights Award. September 18, 1997 मा September 18, 1997 मा he died. है त, sadly he passed away. यति कुरा जान्नु भएपछि चाहिँ यो टेबल मात्रै जान्नु भयो भने पनि इनफ हुन्छ है, यो च्याप्टरको लागि एकदमै सजिलो छ। त्यसपछि छ activate yourself. The text above is an example of biography. It is the life story of 𝘀𝗂𝗂𝗂. It is not written by 𝘀𝗂𝗂𝗂 himself. Select a renowned person in your locality, collect some information about him or her, then write a biography of that person भनेर भनेको छ है त। अब तपाईले चाहिँ आफ्नो कम्युनिटीमा जानु पर्यो, एकदमै रिनाउन्ड पर्सन है, केही गरेको व्यक्तिलाई हैन, समाजको लागि केही गरेको व्यक्तिलाई सोधेर चाहिँ उसको चाहिँ इन्फर्मेसन कलेक्ट गर्नुस् र उहाँको चाहिँ बायोग्राफी लेख्नुस्। कहिले जन्मिनु भयो, स्कुल कहाँ जानु भयो, चाइल्डहुड कस्तो थियो, प्यारेन्ट्सको बारेमा हैन, उहाँले के काम गर्नुभयो हैन, अहिले के गर्ने हुनुहुन्छ, एभ्रिथिङ उहाँको बारेमा लेख्नु पर्यो है त। यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ ल। त्यसपछि छ नेक्स्ट टाइम फर ग्रामर, इन्गेज योरसेल्फ भनेर छ। You might have met many people in your life. Recall one of your relatives whom you like most. Who is she? Can you describe the person? भनेर भनेको छ है त। अब हामीले हुन त धेरै जनालाई भेट्छौं र एकजना रिलेटिभलाई भेटेको चाहिँ यसो सम्झिनु पर्यो र उहाँको बारेमा के चाहिँ मन पर्यो भनेर लेख्नु पर्यो, को हुनुहुन्थ्यो त उहाँ, र उहाँलाई डिस्क्राइब गर्नु पर्यो है त। ल यसको चाहिँ मैले यतापट्टि लिएको छु, यहाँनेरि मेरो कजन लोराको है त, उ चाहिँ कस्तो थिइन् हैन, के गर्थिन् भन्ने कुरा चाहिँ हेरौँ है त। उसलाई चाहिँ डिस्क्राइब कसरी गर्ने त है, यो चाहिँ मैले स्याम्पल इन्टरनेटबाट लिएको हो है। ल एकचोटि यो सरर पढौँ। माई कजन लोरा भनेर छ। Someone I admire is my cousin Laura. She is 5 years older than me, so she is 19 now, and she lives in Bristol. She is very friendly and confident, and she's got long, wavy brown hair and greeny brown eyes. She's medium height, slim and very fit because she's a dancer. She's been dancing since she was 6 years old and trains every day at her dance school. She wants to be a professional dancer, but it's a very difficult profession because it's so competitive. She often dances in shows and I've been to watch her several times.
Her favorite type of dance is modern, which is sometimes a bit strange, but I love watching her dance. Laura is very busy because she also studies photography at university. She's a really good photographer and has taken lots of amazing photos of me and my family. Her photos have won a few prizes, and last year one of her photos was in an exhibition at an art gallery in London. Laura doesn't have a lot of free time, and she's also trying to learn German because she wants to go to Germany next year to do a photography course. I think Laura is very hardworking and she deserves to become a professional dancer one day भनेर भनेको छ। यो चाहिँ लोराको बारेमा है, उसको कजनको बारेमा भनेको छ है त। ल र तपाईले पनि डिस्क्राइब गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिस्क्राइब भन्दा पनि अलि धेरै कुरा छ है, र डिस्क्राइब गरेको चाहिँ यतिमा छ है त। उसको चाहिँ लङ वेवी ब्राउन हेयर, त्यसपछि ग्रीनी आइज, उनको हाइट कस्तो थियो, उनी कस्तो छिन् भन्ने कुरा चाहिँ उसको चाहिँ फिजिकल एपियरेन्सलाई चाहिँ डिस्क्राइब गरेको है। यो चाहिँ अब हामी तल पढ्छौँ। ल हेरौँ है त। Study. Study the following text about a boy. The boy who is reading a book is my brother. He is 17 years old. He is hardworking. He looks funny. He usually wears a short pants and a cap. He likes to play football and cricket. He has a small mole on his right cheek. Mole भनेको चाहिँ कोठी भनेर भनेको हो। Okay, can you describe a person in a similar way? Now describe the person using the clues in the box भनेर भनेको छ। हेरौँ न त कसरी डिस्क्राइब गर्न सकिन्छ त। A lady in sari, my sister, doctor, works in clinic, यस्तो छ है त। The lady एउटा ए बढी भयो है त, my bad. The lady in a sari is my sister. Is my sister. She is 25 years old and works in her clinic as a doctor. She usually carries a bag and an umbrella. She likes singing and dancing भनेर भने यसरी गर्ने है त। यो चाहिँ सरल लेखेको मात्रै हो है, केही नै छैन, गाह्रो छैन। अब तल हेर्नुस् त। Study these examples. A woman is a doctor. She lives next door. The woman who lives next door is a doctor. यो who ले जोड्यो हेर्नुस् त, दुईटालाई जोडेर एउटैमा राख्यो, कति सजिलो त। त्यसपछि तल A lady is writing with her leg. She is 𝘁𝗔 घिमिरे, अघि हामीले माथिको पनि कुरा गर्यौं। The lady who is writing with her leg is 𝘁𝗔 घिमिरे who. ती लेडी जसले चाहिँ आफ्नो खुट्टाले लेख्दै छिन् ती 𝘁𝗔 घिमिरे हुन्। who ले चाहिँ यो दुईटालाई जोडेर एउटै बनायो। तल छ रिलेटिभ क्लज है। यो भनेको के हो त, रिलेटिभ क्लज हो। अब के रहेछ त रिलेटिभ क्लज एकचोटि हेरौँ। A clause is a part of a sentence. A relative clause tells us which person or thing the speaker is talking about. The form relative clauses, you can use relative pronouns like who, which, whom, where, that, etc. है। यो चाहिँ भयो के त रिलेटिभ क्लज है। रिलेटिभ क्लजले कुन चाहिँ व्यक्ति अथवा पर्सनको बारेमा बोलिरहेको छ त भन्ने बताउँछ, र यसमा who, which, whom, where pronoun युज हुन्छ रिलेटिभ क्लजमा। अब कसरी हुन्छ, के गरी हुन्छ, हामी तल एक्सरसाइज गर्छौं र पढ्छौं। Now make one sentence from each of the following pairs using relative pronoun भनेर भनेको छ। A. A man answered the phone. He was my uncle. भनेपछि the man who answered my phone was my uncle. भनेर भने हेर्नुस् न कति सजिलो छ।
A waiter served us. He was really very polite. भनेपछि the waiter who served us was very polite. The waiter who served us was very polite. A lady wrote जीवन काँडाकी फूल. She won मदन पुरस्कार in 2010. है अघि पनि हामीले भन्यौ झमक घिमिरेले लेखेको है ल. The lady who wrote जीवन काँडाकी फूल won मदन पुरस्कार in 2010. त्यसपछि next, people who met me at the party, they were friendly. अब लेख्नुस् the people तल लेखेँ है मैले, who met me at the party were friendly. The people who met me at the party were friendly भन्ने कुरा भयो. सजिलो छ, हेर्नुस् न कति सजिलो छ. Next, a little girl is playing on the ground. She is my sister. भनेपछि the girl who is playing on the ground is my sister. F. A man is waiting for a bus. He is my father. The man who is waiting for a bus is my father. G. A receptionist received my call. She was very polite. The receptionist who received my call was very impolite. The first man landed on the moon in 1969. He was Neil Armstrong. The first man landed on the moon in 1969 was Neil Armstrong. I. A man is selling newspapers. He is Sita's uncle. The man who is selling newspapers is Sita's uncle. J. This lady is Ananda's sister. She is delivering a speech in front of a large crowd of people. The lady who is delivering a speech in front of a large crowd of people is Ananda's sister. Then next, work in pairs. Describe your friends using relative clause. You can use some simple sentence too. अब तपाईको साथी छ, तपाईको साथीलाई डिस्क्राइब गर्नु पर्यो. जस्तै तपाईको साथी हरियो क्याप लगाएर आएको छ, त्यो चाहिँ बेस्ट फ्रेन्ड हो तपाईको. ल ठीक छ. The boy who is wearing green cap is my best friend. त्यसपछि the girl who is wearing shirt
is my friend भनौँ न ठीक छ अर्को the boy who has blue eyes is class captain ल यसरी तपाईले भन्न सक्नुहुन्छ है त ल अरु चाहिँ मैले तपाईको लागि छोड्दिए तपाईले गर्नु होला है त त्यसपछि छ लिसनिङ है त हाम्रो फेभरेट पार्ट त्यही भएर मैले यो चाहिँ स्किप गर्ने यो चाहिँ म अहिले गराउँदिन र यदि तपाईलाई गर्न मन छ इफ यु वान्ट टु डु इट हामीलाई भन्नु होला है त अहिले मसँग ठ्याक्कै लिसनिङको पार्ट छ हैन त्यही भएर मैले लिएर आएको छैन सो इफ यु वान्ट तपाईले भन्न सक्नुहुन्छ हामी तपाईको लागि गर्ने छौं है त ओके अब अर्को हेरौं यसलाई मैले स्किप गरे स्पिकिङ हेरौं engage yourself observe your friends in class describe their nose eyes hair भनेर भनेको छ यसमा म यो तल एकचोटी पढेपछि यो माथिको गर्नको लागि म आउँछु है त ओके अब यो फर्स्टमा स्टडी दिस एक्जाम्पल छ यो पहिला गरौँ in this picture there is a man sitting on a folding chair the man has got straight dark hair and a mouth edge he has wide dark eyes and a pointed nose he is wearing a Panama hat he is wearing shirt and knee-length back trousers. He is wearing sports shoes and socks. He's also got a pair of headphones in his ears. There is a table in front of man. On the table, there is a cell phone. The cell phones are connected to the headphones are connected to the cell phone भनेर भनेको छ यो चाहिँ अब यो मान्छेको चाहिँ सबै कुरा हैन उसले के चाहिँ लगाएको छ के गर्दै छ कहाँ छ सबै कुरालाई डिस्क्राइब गरिएको छ यस्तै गरी हामीले अरु कुरालाई डिस्क्राइब गर्नु छ यहाँनेरी तलको हेरेर है त डिस्क्राइब दिस पीपल भनेर भनेको छ ओके हेरौं न त है त अब यसलाई हेर्दाखेरि the man who is lying on a bed is a patient and the girl with the stethoscope is a doctor. The man has wrinkles on his face and looks sick. He looks very tired. He has dhaka topi on his hat. The doctor looks calm and comforting the patient. She has black long hairs and she is wearing a bangle on her hand. है त्यसरी भन्न सक्नुहुन्छ है मैले यो कुरा भने अब नेक्स्ट मा हेर्नुस् त यहाँ एकजना केटी हुनुहुन्छ उहाँले स्कार्फ लगाउनु भएको छ केही लेख्दै हुनुहुन्छ अब उहाँको कुरा गरौँ A girl is sitting on a chair and writing something. Maybe she is writing a letter. She is wearing a yellow scarf and I think she is wearing a kurta. On the right hand, she is wearing a watch. Maybe this is a watch. And on the left hand, she is holding a pen which is being used for writing and she looks happy भनेर भन्न सकियो ओके अब उहाँलाई डिस्क्राइब गरौँ she looks old she has a black hat on her head she looks tired and really sad she looks unhappy too she has got a yellow scarf and she is wearing sari and cholo she is wearing purple she is wearing purple slippers भनेर भन्ने हैन उहाँलाई चाहिँ डिस्क्राइब गर्ने ल द्याट्स इट है अब हामी तल हेरौं You may use the following clues for help भनेको छ some keys words that help while describing person भनेको उहाँको एज hair face eyes nose lips chin है त अब एज को कुरा गर्दाखेरि है त उहाँ कुन चाहिँ एज मा हुनुहुन्छ त हैन उहाँ चाहिँ टिन्स हैन टिन भनेको चाहिँ 13 to 19 हुनुहुन्छ कि 20 वर्षको हैन 20 to 30 हुनुहुन्छ कि 30 to 40 हुनुहुन्छ कि कस्तो हुनुहुन्छ त उहाँको हेयर को कलर डार्क ब्ल्याक ब्लोन्ड ब्राउन र स्टाइल कस्तो छ त स्ट्रेट वेभी कर्ली फजी र लेन्थ कति छ त लङ शर्ट शोल्डर
लेन्थ भनेर भन्ने मैले अघि यहाँनेरि डक्टरको हेयरलाई कसरी डिस्क्राइब गरेको थिएँ त भन्दाखेरि सी ह्याज लङ ब्ल्याक हेयर भनेको थिएँ। अब यहाँनेरि तपाईले शोल्डर लेन्थ ब्ल्याक हेयर पनि भन्न सक्नुहुन्छ। ठीक छ ल। फेस कस्तो छ त स्क्वायर राउन्ड ओभल लामो छ कि थिन छ कि आइज लार्ज स्मल न्यारो वाइड स्ल्यान्टिङ छ कस्तो छ त हैन यहाँ फिगरमा त त्यति देखिएको छैन है। ओके र त्यसपछि भनेको अर्को नोज कस्तो छ त नोज पनि यहाँनेरि डक्टरको चाहिँ पोइन्टेड छ है। ओके डक्टरको चाहिँ सी ह्याज गट पोइन्टेड नोज पनि भन्न सक्नुहुन्छ। त्यसपछि लिप्स कस्तो छ त अब कसैको लिप्स भनेको बाक्लो हुन्छ हैन अलिकति मोटो कसैको चाहिँ छोटो हैन थिन हुन्छ कस्तो छ त भनेर भन्न सकियो। चिन कस्तो छ त हैन पोइन्टेड छ कि डबल चिन छ कि हैन चिन चाहिँ पोइन्टेड छ कि डबल चिन छ कि कस्तो छ त तपाईले भन्न सक्नुहुन्छ। र त्यसपछि अरु है स्पेशल फिचर्समा जुंगा छ कि दाढी छ कि कतै कोठी छ कि डिम्पल छ कि विंकल छ एभ्रिथिङ तपाईले भन्न सक्नुहुन्छ है त। यो कुरा भयो तपाईले थप्न सक्ने कुरा। 3. Working pairs. A selects a person in the class and describes him or her. B tries to identify the person on the basis of his or her description. If B cannot name the person, A adds more information about the person until B recognizes him or her. है त यो चाहिँ एकदमै फन टास्क छ है त। यो कुरा तपाईले गर्नु होला है त। र ए ले चाहिँ ल म एउटा मान्छेको चाहिँ डिस्क्राइब गर्छु उसको चाहिँ लामो कपाल छ ब्लू आइज छ हैन उसले चाहिँ शर्ट लगाएको छ अलिअलि जुंगा आएको छ भनेर ए ले भन्छ। बी ले चाहिँ यसो सोध्छ राम हो त भनेर भन्छ होइन श्याम हो होइन अझै ए ले थप्दै जान्छ हैन को हो त भनेर हैन। त्यसरी चाहिँ तपाईले फन गेम खेल्न सक्नुहुन्छ है त। ओके नेक्स्ट वान एक्टिभेट योरसेल्फ नाउ डिस्क्राइब योर टिचर इन योर ओन वर्ड्स भनेर भनेको छ। अब आफ्नो टिचरलाई डिस्क्राइब गर्नु पर्यो। हेरौँ न त अब म मेरो टिचरलाई डिस्क्राइब गर्छु है त। अब यहाँनिर एउटा मैले स्याम्पल एन्सर लिएको छु यसमा हेरौँ है त। माई बेस्ट टिचर I've ever had was Mr. Lambert, my high school French teacher. He was short with dark hair, a thick beard, and a big smile. His legs were short. His legs were short too, so his arms always looked too long. He was a very good teacher because he always brought so much energy to the classroom. His classes were never boring because he was always active, trying to find new methods to communicate ideas. Because he taught French, English wasn't allowed in class, so he often had to demonstrate the meaning of new words through gestures and acting. यहाँनिर एक्टिङ छ। अब यहाँनिर डिस्क्राइब गर्दाखेरि केलाई युज गरेको छ त हेरौँ न। डार्क हेयर थिक बियर्ड त्यसपछि बिग स्माइल हात कस्तो थियो सर्ट हैन आर्म्स कस्तो थियो दे लुक लङ है यस्तो कुरा चाहिँ गरेको छ। उहाँको फिजिकल एपियरेन्सलाई चाहिँ डिस्क्राइब गरेको छ है त। हामीले यसरी गर्न सक्यौं यो कुरा। अब नेक्स्ट छ राइटिङमा है त। Engage yourself. While applying for a job, one needs to submit his or her curriculum vitae CV. Along with the application, a CV is a summary of a person, personal details, educational background, and professional experience for a particular job. Have you ever seen such a CV? भनेर भनेको छ। अब CV curriculum vitae भनेको के हो त भन्ने कुरा छ है त। ओके यसको बारेमा डिस्कस गरौँ एकदमै इम्पोर्टेन्ट छ है त। अब फर्स्टमा सीवी किन लेखिन्छ त हैन किन चाहियो सीवी भन्ने कुरा छ। व्हाइल वी आर एप्लाइङ फर अ जब वी नीड सीवी हामीलाई सीवी चाहिन्छ किनकि हैन मैले यो गरेको छु मेरो नाम यो हो म यहाँबाट आएको मेरो यति मार्क्स छ मेरो यति एक्सपिरियन्स छ भन्नुभन्दा तपाईले लेखेर प्रेजेन्ट गर्नुभयो भनेदेखि इट इज इजी फर द अफिस वर्क हैन र अफिसको मान्छे तपाईलाई चाहिँ जसले चाहिँ जब दिँदै हुनुहुन्छ उहाँलाई चाहिँ हेर्न पनि सजिलो भयो हैन हो। त्यसकारणले एप्लिकेसन लेख्दाखेरि तपाईले सीवी पनि सँगै लेखेर पठाउनुहुन्छ र सीवी मा के हुन्छ त भन्दाखेरि आफ्नो डिटेल हुन्छ जसले लेखेको छ उसको डिटेल हुन्छ है पर्सनल डिटेल्स उसको एजुकेशनल ब्याकग्राउन्ड प्रोफेसनल एक्सपिरियन्स के छ त हैन तपाई कहाँ बस्नुहुन्छ फोन नम्बर के हो कहाँ पढ्नु भयो इच एन्ड एभ्रिथिङ हरेक कुरा लेखेको हुन्छ। पहिला कहाँ काम गर्नुभयो के पढ्नु भएको छ सबै कुरा हुन्छ है ल। यहाँनिर तल एउटा सीवी छ यसलाई एकचोटी स्टडी गरौँ है त। स्टडी द फलोइङ
CV carefully. Name Rajani Acharya. Personal details. Date of birth 28/10/1986. Address Rupakot 3, Tanahu. Phone यति छ. Mobile number. Email acharyarajani@yahoo.com. Enthusiastic graduate with practical experience of working in bank. हेरौँ त. Education 2003 मा श्री शान्ति उदय स्कुल कास्कीबाट एसएलसी दिएको फर्स्ट डिभिजन. 2005 मा त्रिभुवन हायर सेकेन्डरी स्कुल तनहु +2. त्यसपछि बीबीएस नेपाल कमर्स क्याम्पस काठमाडौँमा फर्स्ट डिभिजन. वर्क एक्सपिरियन्स के छ त? सेप्टेम्बर 2010 अगस्त 2012 सम्म उहाँले काम गर्नुभएको रहेछ, लगभग 2 वर्ष. के काम त? क्यासियर एट राष्ट्र वाणिज्य ब्याङ्क. त्यसपछि जुन 9 to अगस्त 2010 मा उहाँले काम गर्नुभएको रहेछ एज एकाउन्टेन्ट एसएनएस कम्पनीमा. उहाँलाई केमा इन्ट्रेस्ट रहेछ त? डान्सिङ, ट्राभलिङ, कन्डक्टिङ रिसर्च. अब अरू एडिसनल कुरा के एड गर्नुभएको छ त? आई हेभ कन्क्लुडेड 3 रिसर्च अन द एरिया पोभर्टी इन नेपाल. आई हेभ टेकन डिफ्रेन्ट टाइप्स अफ ब्याङ्किङ ट्रेनिङ भनेर भन्नुभएको छ. र रिफरेन्सहरू, रिफरेन्स भनेको के हो त भन्दाखेरि अलिकति हायर पोस्टमा हुनुभएको मान्छे, अलिकति रेकग्नाइज मान्छेले चाहिँ ल यो मान्छे चाहिँ ठिक छ है, यो मान्छे मेरो अन्डरमा काम गरेको, हि इज गुड भनेर चाहिँ भन्नुलाई रिफरेन्स भनिन्छ. जस्तै डाक्टर चन्द्र उप्रेतीले पढ्नुभएको छ त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टमा, नेपाल कमर्स क्याम्पसमा पढाउनु हुँदो रहेछ. यस्तै गरी प्रेम बहादुर खड्काले हैन उहाँले चाहिँ रिफरेन्स दिनुभएको भनेर हुन्छ. र सिभी भनेको जहिले पनि यही स्ट्रक्चरमा हुन्छ भन्ने छैन है. यो चाहिँ एउटा स्याम्पल सिभी भयो. तपाईले चाहिँ अरू फर्मेट पनि फलो गर्न सक्नुहुन्छ. अहिले सजिलोको लागि यही नै गरौँ है त. ल यहाँनेरि चाहिँ हामीलाई केही कुरा पनि दिएको छ, यसलाई हेरौँ है त. ओके, यहाँनेरि नेम मन्जिला गुप्ता. डेट अफ बर्थ कहाँनेरि छ त भन्दाखेरि यहाँ कतै दिएको छ छैन. ल यहाँबाट हामी केही लेखौँ न हैन. डेट अफ बर्थमा 2001/12/01. फोन नम्बर यहाँ दिएको छ 015000000. त्यसपछि मोबाइल नम्बर 9840000000. इमेल दिएको छ. प्रोफाइलमा इन्थुजियास्टिक ग्रेजुएट विथ प्र्याक्टिकल एक्सपिरियन्स अफ वर्किङ इन स्कुल भनेको छ. अब 1995 मा उहाँले एसएलसी दिनुभएछ. कहाँबाट त? हेर्नुहोस् त, श्री भक्ति नमुना हायर सेकेन्डरी स्कुल लमजुङ. ल श्री भक्ति नमुना ठाउँ पुगेन, मैले स्कुल मात्र लेखेँ. त्यहाँबाट दिनुभएछ. +2 10+2 कहाँबाट दिनुभएछ त? बालकुमारी हायर सेकेन्डरी स्कुल. बालकुमारी हायर सेकेन्डरी स्कुलबाट दिनुभएछ. त्यसपछि 2001 मा उहाँले बीईडी ब्याचलर्स आफ्नो कहाँबाट गर्नुभएको भएछ त? महेन्द्र रत्न क्याम्पसबाट. गर्नुभएछ. ल गर्नुभएछ. अब वर्क एक्सपिरियन्स अब के थियो होला त भन्दाखेरि उहाँले चाहिँ एज अ टिचर काम गर्नुभयो होला. वर्कड एज अ टिचर फर 5 years भनेर लेख्न सकियो. उहाँको इन्ट्रेस्ट केमा होला त? सिङ्गिङ मेबी, सिङ्गिङ. त्यसपछि डान्सिङ होला, एक्टिङ होला. इन्ट्रेस्टमा धेरै कुरा हुन्छ हैन. एडिसनल इन्फर्मेसनमा आई हेभ टेकन 3 डिफ्रेन्ट टाइप्स अफ ELT ट्रेनिङ्स. त्यसपछि रिफरेन्समा यहाँ उहाँले जेपी सिंह महेन्द्र रत्न क्याम्पसको यहाँनिर हाल्नुभएछ. हो यसरी गर्नु पर्यो. अब तल अब आफ्नै सिभी बनाउनु पर्यो. प्रिपेयर योर ओन सिभी. कलेक्ट अथेन्टिक इन्फर्मेसन अबाउट योरसेल्फ बिफोर यु स्टार्ट. यु क्यान टेक हेल्प अफ फलोइङ क्लुज भनेर भनेको छ. ल आफ्नै एउटा सिभी बनाउन हैन. कतै तपाईलाई चाहिँ जबमा जानु पर्यो भनेदेखि अब के गर्ने त हैन, सिभी कसरी बनाउने भन्ने कुरा यहाँ छ. नेम अब मेरो नाम के हो त? राकेश केसी.
म कहिले जन्मेको थिएँ 1992 11/12 मा जन्मेको थिएँ। म एड्रेस कहाँ बस्छु त काठमाडौँ हैन। यहाँ चाहिँ फुल एड्रेस लेख्नु भए पनि हुन्छ। मेरो फोन नम्बर कति हो त 9849595895 माथि चाहिँ टेलिफोन तल चाहिँ मोबाइल नम्बर लेख्नु भए पनि हुन्छ। मेरो इमेल के हो त भन्दाखेरि नेपाल अनलाइन स्कुल @gmail.com। प्रोफाइलमा के लेख्नुहुन्छ त भन्दाखेरि इनर्जेटिक, यहाँनिर थोरै इनर्जेटिक आईटी स्टुडेन्ट भनेर लेखेँ, स्टुडेन्ट भनेर लेखेँ। अब मेरो एकाडेमिक क्वालिफिकेसनहरु के छ त भनेर भन्दाखेरि इन्ट्रेस्टमा सरी अब इयर हैन, म चाहिँ 1998 सम्म कहाँ पढे त भन्दाखेरि केबीसी स्कुलमा पढे। त्यसपछि मेरो फर्स्ट डिभिजन आएको थियो। त्यसपछि 1999 मा म कहाँ पढे त श्री कृष्ण स्कुलमा पढे, त्यहाँ मेरो सेकेन्ड डिभिजन आयो। त्यसपछि 2001 मा म कहाँ पढे त भन्दाखेरि एबीसी स्कुलमा पढे है त हैन। यस्तै गरी तपाईले अरु कुरा लेख्न सक्नुहुन्छ। अब तपाईको इन्ट्रेस्ट केमा छ त भन्दाखेरि मेरो इन्ट्रेस्ट सिंगिङमा छ र म एकदमै गीत गाउन एकदम मलाई मन पर्छ। र अर्को डान्सिङ, मलाई डान्स गर्न पनि मन पर्छ र म स्विम पनि कहिलेकाहीँ गर्छु। र एडिसनल इन्फर्मेसनमा तपाई के लेख्नुहुन्छ त भन्नुस् त। एडिसनल इन्फर्मेसनमा तपाईले केही ट्रेनिङ लिनु भएको छ, केही हैन एक्स्ट्रा केही काम लिनु भएको छ भनेदेखि लेख्न सक्नुहुन्छ। मैले लेख्छु I have taken 3 months training in social work भनेर भन्न सक्छु। रेफरेन्सेस, अब मलाई रेफरेन्स कसले दिन सक्नुहुन्छ भन्दाखेरि मेरो टिचर हैन, अथवा मैले काम गरेको ठाउँको म्यानेजर अथवा हायर पोस्टको सीईओ ले। जगेन्द्र मिश्र, शान्ति स्कुल, म शान्ति स्कुल त्यहाँको प्रिन्सिपल भनेर यहाँनिर लेखेर उहाँले साइन पनि गर्न सक्नुहुन्छ। अहिले यो कुरा भयो है, यो चाहिँ तपाईको स्याम्पल सीवी भयो। अब एकचोटी प्रोजेक्ट वर्क भनेर छ यो हेरौँ। Ask your parents about a renowned person in your locality. Collect as much information about him or her as possible. Put them in chronological order. After that, write a biography of person. Then read it in class and receive feedback from your friends and teacher. Finally, submit the revised biography to your teacher भनेर भनेको छ। यो चाहिँ हामीले माथि एकचोटी लोकालिटीको एकदमै रिनाउन्ड पर्सनलाई कलेक्ट गरेर बायोग्राफी लेख्ने भन्ने कुरा छ। सेम थिङ है, यो पनि कुरा त्यही। र अर्को इन्जोय योरसेल्फ भनेर छ। अब इन्जोय योरसेल्फमा चाहिँ यो कुरा चाहिँ आई विल लिभ दिस टु यु है त। यत्रो पढेपछि चाहिँ तपाईले चाहिँ यसो इन्जोय गर्नु पर्यो नि त, यो कुरा गर्नु होला है त। यति दुईटा ल, यो चाहिँ आई विल लिभ दिस टु यु। अब यति भनेर मैले यो भिडियोलाई यही इन्ड गरेँ। र अब यसमा जान्नुपर्ने कुरा के हो त भन्दाखेरि मेन कुरा सीवी बनाउनको लागि मैले यता लेख्छु है त। एउटा सीवी बनाउनको लागि, अर्को भनेको रिलेटिभ क्लज युज गर्नको लागि। त्यसपछि भनेको हाम्रो आइरन म्यान है, गणेशमान सिंहको बारेमा बुझ्नु पर्यो। यति तीनटा कुरा बुझेपछि हैन, त्यसपछि बायोग्राफी लेख्न बुझेपछि चाहिँ इट विल बी इजी फर यु है, यो च्याप्टरको लागि यति तीनटा कुरा बुझ्नु होला है त। ओके, त्यति भन्दै यो भिडियो मैले यही टुङ्ग्याएँ। Until next time, goodbye, keep learning, Jai Chandra Surya, peace.